नमस्कार। राणा शासनको विरोधदेखि सुरु भएको नेपालको राजनीतिक प्रणाली 7 दशक पुग्दा पनि उस्तै। नेपाल बन्दको घोषणा गर्ने, टायर बाल्ने, क्याम्पस तोडफोड गर्ने उही पुरानै शैलीमा वृद्ध नेतादेखि युवा नेतासम्मको पुरानै रवाब। नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस, जनता समाजवादी, राप्रपा जुन पार्टी आए पनि सार्वजनिक सम्पत्ति तोडफोड, सडक कब्जा, टायर बाल्ने, मसाल जुलुसकै सहारा कहिलेदेखि कहिलेसम्म चल्ने हो अझै अत्तो पत्तो छैन। सबै दल उस्तै, सबैको पहिलो रोजाइ नै सडक, गाडी, पसल र उद्योग बन्दै गर्नुपर्ने। बहाना भने जनताका लागि रे, अझ सडकमा जनता उतारेर तिनै ज्याला मजदुरी गर्ने जनतामाथि नै असर पुर्याउनु पर्ने। केही वर्षदेखि नेपाल बन्द हुन पाएको थिएन, तर बिहिबार फेरि आम हडताल। उही साँझ र बिहानकै छाक के खाने भन्ने पीडामा रहेका जनतालाई फेरि शास्ति। सबैले भन्ने गर्छन् यो हाम्रो बाध्यता हो। नेकपा प्रचण्ड माधव समूहले गर्ने आम हडताललाई पनि बाध्यता नै भनेको छ। हुन त सडकमा हुने आन्दोलनको असर शासकलाई पर्दैन, असर पर्छ त केवल गरी खाने वर्गलाई। गरी खाने जनताले दुःख पाए, जनताको समस्याले पूर्व प्रधानमन्त्री समेत रहेका शीर्ष नेताहरूलाई खासै प्रभाव पार्दैन। अझ जसका लागि सभा गरिएको हो उसलाई त झन् छुँदै छोएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई न त आम हडतालले असर पार्छ न त विरोध सभाले। आन्दोलन आफ्नो ठाउँमा जायज होला, तर त्यसो भन्दैमा सडक नै बन्द गरेर जनतालाई कष्ट दिएर उही नेतालाई मात्रै सहज बनाउने राजनीतिक प्रणाली देखेर जनता वाक्क दिक्क भएका छन्। व्यवस्था फेरियो, नेता फेरिए, कुर्सी र पदमा हरेक नेताबीच उस्तै हानथाप रहेकै छ। कोही सडक नै कब्जा गर्दै सरकारको समर्थनमा मोटरसाइकल र्याली निकालिरहेका छन्, कोही आम हडतालको घोषणा गर्दै संवैधानिक निकायमा पदाधिकारीले पद तथा गोपनीयताको शपथ बदरको माग गर्दै अनि आन्दोलन तथा जनमतबाट सत्तामा नेतालाई स्थापित गराउने जनताका कथा व्यथा र शास्ति उस्तै। विरोधको नयाँ शैली अपनाएर दबाब दिने र जनताको जनजीवनलाई सहज हुन नदिने, सकस हुन नदिने बारे अब भने ढिला नगरी सबै राजनीतिक दलले सोच्नुपर्छ। राजनीतिक उद्देश्य प्राप्तिका लागि गरिने सडक प्रदर्शनको शिकार निर्दोष जनतालाई कहिलेसम्म? संविधान जारीपछि अब त जनताका अधिकार समेटिए, आन्दोलन हुँदैन, टायर बालिँदैन, मसाल जुलुस देख्न पाइँदैन भन्ने कुरा सबै फगतका गफ मात्रै बने। सामान्य जनतालाई देशमा शान्ति, स्थिरता, विकास र स्वतन्त्रताको अपेक्षा हुनु स्वाभाविक हो। राजनीतिक दल र तिनका नेताहरूको निहित सत्ता स्वार्थ पुरा गर्न कुनै व्यवस्था वा वाससँग सम्बन्ध नराख्ने जनतालाई प्रयोग गर्ने फोरी खेल रोक्न 200-400 पैसा र 1-2 छाक भातको प्रलोभनमा पर्ने तपाईँ हामी जनता पनि सुध्रिने कि? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोर्नेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपालमा सुरु भएको गरी खाने अभियान र लगानी आपूर्ति र उत्पादन बीचको खाडललाई कसरी पूर्ति गर्न सकिन्छ त भन्ने बारे सम्बन्धित निकायसँगको कुराकानी ल्याएर उपस्थित भएका छौँ। त्यस्तै कैलालीको घोडाघोडी नगरपालिका 1 स्थित वेद वृद्धाश्रमले झेल्दै आएको आर्थिक तथा भौतिक समस्याबारे स्थानीयको गुनासो समितिको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय,
लगानी आपूर्ति र उत्पादन बीचको खाडललाई पूर्ति गर्ने उद्देश्यले नेपालमा गरी खाने अभियान सुरु भएको छ। लगानीको वातावरण बनाएर रोजगारीको सिर्जना नगरेमा भोलि अझ कठिन अवस्था आउन सक्ने भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस निकट रहेर राजनीति तथा व्यवसाय गर्ने 15 उच्च व्यावसायिक घरानाले गरी खाने अभियानको सुरुवात गरेका छन्। यो अभियानले 7 प्रदेश र जिल्लामा समेत प्राथमिकता पाउनेछ। पछिल्लो युवा पुस्तालाई लक्षित गरी सञ्चालनमा ल्याइएको यो अभियानले के गर्नेछ त? हेरौँ यो रिपोर्ट। राजनीति गर्ने हरेक नेताहरू स्वार्थी भए अशक्ति अवसर र पैसाका लागि जे पनि गर्न पछि पर्दैनन्। हो, अहिले नेपालमा राजनीति गर्नेहरूप्रति आम जनमा यस्तै नकारात्मक सोच बढी आउन थालेको छ। यो अवस्था आउनुमा नेताहरूको राजनीतिक गतिविधि र प्रवृत्ति मुख्य कारक छ। कतिपय अवस्थामा पैसाका लागि व्यवसायलाई सांसद बनाउन दलहरूले तछाडमछाड गरेका परिदृश्यहरू नै सार्वजनिक भए। पैसा खर्चेर नै भए पनि राजनीतिमा होमिएर लाभ लिनुपर्छ भन्नेहरू र लाभ लिनेहरू नै बढी देखिए। समृद्ध नेपाल सुखी नेपाली अभियानका लागि अनि जनतालाई राहत र सहुलियत दिन विकास र सेवा सुविधामा सहज पहुँच दिलाउन भन्दै सेवाको मौका दिनुहोस् भन्नेहरू आफ्नो र आफन्तको सेवामा हराए। यी सबै दृष्टान्तले नेपालको राजनीतिप्रति आम नागरिकमा वितृष्णा फैलिँदै गर्दा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस निकट रहेर राजनीति तथा व्यवसाय गर्ने 15 उच्च व्यावसायिक घरानाले भने देशभर उद्यमसँगै रोजगारी बढाउन गरी खाने अभियानको सुरुवात गरेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा सुरु भएको गरी खाने अभियानले देशैभरका उद्यम गर्न चाहनेहरूलाई व्यवसाय सहयोग तथा सिप विकासमा सहयोग गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसले उद्योगी विनोद चौधरीको नेतृत्वमा सुरु गरेको गरी खाने अभियान अन्तर्गत अहिले हेटौडा, वीरगञ्ज र पोखरामा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिसकेको छ भने देशभर यो अभियान विस्तार गर्ने तयारीले तीव्रता पाएको छ। नेपालीको जीवनस्तर रूपान्तरण गर्ने गरी खाने अभियान सुरु गरेको यसमा आबद्ध व्यवसायहरू बताउँछन्। नेपाली जनतालाई गरी खाने बाटोमा लैजाने र पछि उनीहरूलाई हुने खाने बनाउने योजनासहित अभियान अघि बढेको छ। अभियान नेपाली काङ्ग्रेसको भए पनि यसमा उद्यमशील बन्न चाहने जो कोही जोडिन सक्ने गरी खाने अभियानका संयोजक प्रतिष्ठित उद्योगी व्यवसायी विनोद चौधरीले जानकारी दिए। कतिले रोजगारी पाए त, कति त्यस्ता उद्यमहरू नयाँ खडा भए त, कति त्यस्ता चाहिँ नवप्रवासी चाहिँ एन्टरप्राइजेसहरू खडा भए त भन्ने प्रश्न आफैमा एउटा बहुतै गम्भीर प्रश्नको रूपमा उभिएको बेलामा हामीले नेपाली काङ्ग्रेसले उद्यम लगानी र पूर्वाधार एउटा दिगो विकासको प्लेटफर्म बन्नुपर्छ भन्ने दृष्टिकोण राखेर जब यो कमिटी बनाएर हामी त्यो काममा जुट्यौँ, हामीले धेरै दिनको प्रयासपछि एउटा यस्तो सिस्टमको निर्माण गर्नुपर्दछ जुन सिस्टमले केही गर्छु भन्ने आफूमा आत्मविश्वास बोकेको त्यो युवाको सोचलाई कार्यान्वयनमा लिएर जानको लागि हर किसिमले एउटा सारथीको भूमिका खेल्न सक्छ। एउटा लाइफलाइन, हिजो अनिलजीले चाहिँ यो शब्दको प्रयोग गर्नुभयो, त्यो सोच र त्यसको कार्यान्वयनको बिचको त्यो बाँकी रहेका अङ्गहरू पुरा गर्नका लागि एउटा लाइफलाइनको भूमिका खेल्न सकोस् भन्ने दृष्टिकोणबाट यो योजना बन्यो। अब यसलाई हामीले औपचारिक रूपमा छिटै एउटा नेसनल स्केलमा लन्च गर्नेछौँ, पार्टीले गर्नेछ। र हाम्रो सोच भनेको नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्ता, नेवी सङ्घ, तरुण दलदेखि लिएर विभिन्न चाहिँ भनौँ गभर्निङ युनिट्समा राज्यका यो राज्य सञ्चालनका विभिन्न पङ्क्तिमा रहेका सबैलाई यसमा समेटेर ती सबैको दृष्टिकोणमा त्यो परिवर्तन आओस् भन्ने हो। एउटा सम्पन्न राष्ट्रको परिकल्पना गर्नका लागि सबभन्दा पहिला त्यो समाजमा चाहिँ गरी खाने प्रतिको भावना र त्यसपछि समाजले त्यो गरी खाने भन्ने यो सिद्धान्तलाई अगाडि बढाउने एउटा सिस्टमको निर्माणमा समेत चाहिँ उसले चाहिँ त्यो सकारात्मक सोचका साथ जबसम्म पुस गर्दैन, जबसम्म त्यसलाई सर्वाधिक महत्त्वको ठाउँमा सेन्टर स्टेजमा राख्दैन, तबसम्म यो समस्या समाधान सम्भव छैन। विदेशमा काम गरेको भरले राज्य केही दिन चल्न सक्छ, केही वर्ष चल्न सक्छ, तर सधैँभरि एउटा सम्पन्न राष्ट्रको हुन सक्दैन। त्यसको बन्दोबस्त आफ्नै राष्ट्रले आफैले गर्नुपर्छ भन्ने कुरा कोभिड पछिका विभिन्न अनुभवले समेत देखाइसकेको स्थिति छ। हामी यही नै परियोजनालाई लिएर यसको पहिलो
यसको पहिलो इन्टरेक्सन अहिलेको योपालिको हाम्रो यहाँ आउनुको पछाडिको उद्देश्य के भने हामीले अहिले 7 प्रदेशमा यसको एउटा स्थायी चाहिँ संरचना निर्माण गर्दैछौँ। विशेष गरी अभियानले बेरोजगारी समस्या, आपूर्ति र उत्पादन तथा माग र उत्पादन बीचको खाडल पूर्ति गर्ने उद्देश्य अघि सारेको छ। नेपालका 60 लाख युवाको जमात रोजगारी र उद्यमको बजारमा भए पनि आपूर्ति र उत्पादन बीचको खाडल पूर्ण सकिएको छैन। व्यवस्थित प्रणालीको माध्यमबाट युवाहरूका लागि राज्यले अवसर खोल्न सकेको छैन। कुनै न कुनै रूपमा संघर्षबाट अगाडि आएका, पहिचान बनाएका, आफ्नो खुट्टामा उभिएका तथा स्वदेशमै केही गर्न चाहनेहरूलाई अभियानले हरेक कदममा सहयोग गर्ने जनाएको छ। सरकारले युवा स्वरोजगार, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विभिन्न किसिमका योजना घोषणा गरेको छ। पुँजीको कुनै अभाव छैन। बिना धितो प्रमाणपत्रको आधारमा ऋण उपलब्ध छ भन्ने उद्घोष दिनदिनै गरिँदैछ। तर कतिले रोजगारी पाए, कति उद्यम खडा भई, नवप्रवर्तन उद्यमी कति भन्ने प्रश्न अझै गम्भीर बनेको गरिखाने अभियानले ठहर गरेको छ। अब उद्यम लगानी र पूर्वाधारको दिगो विकास सहित केही गर्छु भन्ने आत्मविश्वास बोकेका युवाको सोचलाई कार्यान्वयनमा लैजान सारथीको भूमिका खेल्ने अभियानले दाबी गर्दै आएको छ। हरेक नेपालीलाई उद्यमशील बनाउनुपर्छ, पुँजी जुटाउन, सिप सिकाउन तथा उद्यमको दीर्घकालीन योजना बनाउन सघाउनुपर्छ भन्ने उद्देश्यले थालिएको गरिखाने अभियानमा को व्यवसायहरू छन् त? विनोद चौधरी, इन्द्र बानिया, दीपक खड्का, उमेश श्रेष्ठ, जीप छिरिङ लामा, मोहन आचार्य, टेकबहादुर गुरुङ, तेजुलाल चौधरी, कर्मा खाले, अनिल रुङ्गाटा, पूर्णबहादुर तामाङ, छत्र गिरी, खगेश्वर बोहरा, विष्णुबहादुर खड्का, हेमबहादुर रावल। गरिखाने अभियानको कार्य समितिमै रहेका चाउचाउ पायोनियर सूर्यबहादुर केसीको भने निधन भइसकेको छ। गरिखाने अभियानको 7वटै प्रदेशमा स्थायी संरचना बनाउने, यसलाई हरेक जिल्लामा विस्तार गरिने तयारी गरिएको छ। राजनीतिक कर्मीमा पनि गरिखानेहरूको वर्चस्व हुनुपर्छ भन्नेमा समेत अभियानले काम गर्नेछ। अबको युवा गरिखाने बन्नु पर्दछ। रोजगारी लिएर वा रोजगारी दिन सक्ने ठाउँमा आफू पुगेर हरेक नागरिकले पुँजी निर्माण गर्नुपर्छ। पुँजी निर्माण हुँदा त्यो राज्यको सम्पत्ति बन्छ। नेपालीलाई नेपाली नै रोजगारी दिने हो। त्यसका लागि सानै भए पनि उद्यम खोल्नुपर्छ। यही योजना सहित 15 जना उद्योगी व्यवसायीहरूले कर्मभूमि नेपाल नामक संस्था गठन गरेर केही गर्न चाहनेहरूलाई गरिखाने बनाउन अभियान अघि बढाएको दाबी नेपाली काङ्ग्रेस तथा यसमा जोडिएको उद्योगी व्यवसायीले गर्दै आएका छन्। हो, अभियानले बेरोजगारी समस्या समाधानमा टेवा पुर्याउनेछ। विदेशमा श्रम बेच्न बाध्य युवा पिँढीलाई स्वदेशमै लगानी गर्ने र उत्पादन गरी स्वरोजगार बन्ने बाटो देखाइदिनेछ। अझ कोरोना भाइरसको महामारीका कारण धेरैले रोजगार गुमाएका छन्। उद्यम लगानी र पूर्वाधार दिगो विकासको प्लेटफर्म बनाउने दृष्टिकोण राखेर सुरु गरिएको गरिखाने अभियानमा कसरी जुट्ने त? गरिखाने अभियानका सिइओ राजु नेपालसँग गरिएको यो संवाद अबका क्रममा। कोरोना महामारी अर्थात् कोभिड-19 को संक्रमण विश्वव्यापी रूपमा एउटा समस्याका रूपमा भित्रिसकेपछि त्यसको प्रत्यक्ष मार नेपालका विभिन्न व्यावसायिक क्षेत्रमा र यहाँ पेसा व्यवसायमा संलग्नहरू सबैमाथि परिरहेको छ। यो कोभिड-19 को संक्रमण र यसले विभिन्न क्षेत्रमा पारिरहेको असर न्यूनीकरण र सँगसँगै हरेक युवाहरूलाई केही गर्न चाहने व्यक्तिहरूलाई उद्यमशील बनाउनुपर्छ भन्ने उद्देश्यले नेपाली काङ्ग्रेसले एउटा अभियान पनि सुरु गर्यो। गरिखाने अभियान भनेर एउटा नाम दिएर विभिन्न 15 जना प्रतिष्ठित व्यवसायीहरूलाई यसमा संलग्न गराएर यो अभियान सुरु गरियो र यो अभियान कर्मभूमि समाज नेपाल मार्फत सुरु भएको छ र विभिन्न युवाहरूलाई देशमै केही गरौँ, उद्यमशीलता विकास गरौँ र रोजगार बन्दै रोजगारी पनि सृजना गरौँ भन्ने अभियानमा लागेका युवा लगायतका सबै व्यक्तिहरूलाई यसमा समेट्ने उद्देश्य लिएर अगाडि बढेको भनेर भनिएको छ। कर्मभूमि समाज नेपालका प्रमुख कार्यकारी अधिकृत राजु नेपाल हुनुहुन्छ हामीसँग यति बेला। हामी उहाँसँग के हो यो गरिखाने अभियान, कर्मभूमि समाज नेपालले के गरिरहेको छ र नेपाली काङ्ग्रेसले 15 जना प्रतिष्ठित व्यवसायीलाई साथमा लिएर अगाडि बढाएको अभियान के हो, यसको बारेमा जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। जस्तै कर्मभूमि समाज नेपालको प्रमुख कार्यकारी अधिकृतको रूपमा यहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। यही कर्मभूमि समाज नेपाल मार्फत गरिखाने अभियान चलिरहेछ देशभर। के हो यो गरिखाने अभियान?
नेपाली काङ्ग्रेसले गएको जेठ महिनामा एउटा विशेष समिति बनायो 15 सदस्यीय माननीय विनोद चौधरीजीको संयोजकत्वमा उद्यमी व्यवसायी र राजनीतिज्ञहरू भएको एउटा समिति बनायो। लगानी पूर्वाधार र रोजगारीका सम्बन्धमा के गर्न सकिन्छ, कोभिडले पारेको असर र अरू बेलामा पनि के गर्न सकिन्छ भनेर एउटा दिगो परियोजना सम्बन्धी एउटा समिति बनायो। त्यो समितिले आफ्नो काम गर्न थाल्यो। त्यो समितिले वैचारिक रूपमा सरकारलाई बजेटमा कोभिडको बेलामा के कस्ता कुराहरू इन्क्लुड गर्नुपर्छ, कसरी कस्तो बजेट आउनुपर्छ भन्ने बारेमा सुझाव दियो। पार्टीलाई पनि ती सुझावहरू प्रेषित गर्यो। मौद्रिक नीतिका बेलामा उद्योग व्यवसायीहरू कुन स्थितिमा छन्, तिनीहरूको उत्थानका लागि, तिनीहरूलाई यो अझ मार नपरोस् भन्नका लागि अथवा उनीहरूलाई उठाउनका लागि के गर्नुपर्छ भन्ने सम्बन्धमा अर्को रिपोर्ट बनायो। ती रिपोर्टहरू नेपाल राष्ट्र ब्याङ्क लगायत पार्टीदेखि लिएर सर्वसाधारणमा लिएर आयो र पार्टी पङ्क्तिसँग घनीभूत छलफल गर्दै आफ्नो विचारहरू पार्टी पङ्क्तिमा पुर्याउने, पार्टी पङ्क्तिबाट निर्देशनहरू लिने कामहरू त्यो समितिले गर्यो। काम गर्दै जाँदा समिति के निष्कर्षमा पुग्यो भने नेपालमा बेरोजगारीको समस्या र उद्यमशीलताको समस्या यसै पनि भयावह थियो र अझ कोभिडले अझ यसलाई बिगार्छ भन्ने भएपछि अब नेपालीहरूलाई उद्यमशील बनाउनुपर्छ, साना साना उद्यमहरूमा लगाउनुपर्छ र उद्यम गर्नलाई के चिजहरू हुँदैनन् त भन्ने बारेमा साधन हुँदैन, स्रोत हुँदैन, सिप हुँदैन, ज्ञान हुँदैन। पहिला कुरा स्रोत पनि छैन, साधन पनि छैन। त्यो कुरालाई, त्यो ग्याप जुन छ त्यसलाई फुलफिल गर्नको लागि अब एउटा अभियान सञ्चालन गर्ने राष्ट्रव्यापी रूपमा, जसले हजारौँ युवालाई उद्यमी बनाउन सकियोस् भनेर एउटा परिकल्पना भयो। त्यो समितिको एउटा परिकल्पना गर्यो र त्यसको लागि एउटा संस्था दर्ता गरियो, कर्मभूमि समाज नन प्रफिट अर्गनाइजेसन, गैर नाफामुलक अर्गनाइजेसन, जसले रोके गरिखाने अभियान त उद्यमशीलता विकास गर्न, ज्ञान, सिप, लगानी सबै कुरा नभएकाहरूलाई पनि उद्यमशील बनाउनको लागि भनेर यहाँले भनिहाल्नुभयो। कसरी जोडिने त यो गरिखाने अभियानमा आम युवाहरू, यसमा जोडिन चाहने व्यक्तिहरू जोडिने चाहिँ कसरी? अब के गर्यौँ त्यसपछि भने त्यो जुन कर्मभूमि समाज स्थापना भयो त्यसले प्रोफेसनली काम गर्न थाल्यो र हामीले विभिन्न पार्टी पङ्क्तिबाट र बाहिर प्रोफेसनल अर्गनाइजेसनहरूसँग पनि सम्पर्क गऱ्यौँ। नेपालका ब्याङ्कहरूसँग कन्ट्र्याक्ट गरे त्यो कर्मभूमि समाजले र एक्सपर्टहरू राख्यो, ट्रेनिङ दिने एक्सपर्ट, प्रपोजलहरू बनाउने एक्सपर्ट र प्रोजेक्ट एनालाइसिस गर्ने एक्सपर्टहरू आबद्ध गरियो त्यो संस्थामा। त्यसपछि गरिखाने अभियानको रोड सो सुरु भयो। गत हप्ता मात्रै हामीले जनकपुर, हेटौँडा, मुङलिन र पोखरामा विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ उद्यम गर्न चाहने युवाहरूलाई जम्मा गरेर हामीले हाम्रा योजनाहरू सुनायौँ र अत्यन्तै उत्साहित भएको पायौँ। अब हामीसँग के हुन्छ, पहिलो स्टेजमा हामीले उद्यम गर्न चाहने युवाहरू खोज्यौँ, त्यसपछि उनीहरूका परियोजनाहरू सुन्यौँ र उनीहरूका परियोजनाहरूलाई ब्याङ्कसम्म पुर्याउनका लागि हामीले प्रोजेक्ट रिपोर्ट बनाउँछौँ र ब्याङ्कले उनीहरूलाई लगानी गर्छ। लगानी उहाँले नै गर्ने हो, यो पैसा बाँड्ने संस्था होइन, कसैलाई पैसा अनुदानमा पैसा बाँड्ने संस्था यो होइन। यसले अनि त्यसको लागि चाहिने सिपका लागि हामीले विभिन्न ट्रेनिङ इन्स्टिट्युटहरूसँग उहाँहरूलाई जोड्छौँ। जसले कृषि गर्न चाहनुहुन्छ भनेदेखि कृषिका मल, बिउ र त्यसका प्राविधिक कुराहरू, औषधिवालाहरूसँग हामीले उहाँहरूलाई जोड्छौँ। यो कामहरू कर्मभूमि समाजले गर्छ अनि ब्याङ्कले उहाँहरूलाई लोन दिन्छ र त्यसपछि पनि हामी उद्यमशीलताका ट्रेनिङहरू दिँदै उनीहरूलाई छोड्दैनौँ। उनीहरूको ब्याङ्कमा बुझाउनु पर्ने पैसा किस्ता टाइममा बुझाएको छ कि छैन, बाली नाली राम्रोसँग हेरविचार भएको छ कि छैन, उनीहरूको आर्थिक स्थिति विकास भएको छ कि छैन भन्ने कुराहरू हामीहरूलाई मोनिटरिङ गरिराखेका हुन्छौँ। त्यो कर्मभूमि समाजले गर्छ र यो काम गर्दा हामीले नेपाल राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रका लागि बढी प्राथमिकतामा राखेका छौँ, जहाँ ब्याज दर 5% हुन्छ, धितो नचाहिने स्थिति हुन्छ र ब्याङ्कले पनि विभिन्न ब्रान्चहरूबाट यति नम्बर्समा त्यस्ता किसिमका लोन प्रवाह गर्नुपर्छ भन्ने जुन नेपाल राष्ट्र ब्याङ्कको नियम छ, त्यो सेक्टरलाई हामीले टार्गेट गरेका छौँ। अब यसले के हुने भयो त भन्नुहुन्छ भने ब्याङ्कलाई रेडिमेड प्रपोजल आउने भयो।
ब्याङ्कले आफूले गएर मार्केटमा गएर कतिपय मान्छेलाई ब्याङ्कभित्र कसरी छिर्ने थाहा छैन र को जस्तै लोनको लागि राख्ने जग्गा त्यसमाथि धितो आफूले गर्ने जुन उद्यम यसको के हो योजना सबै कुरो बनाएर तपाईँले चाहिँ बैङ्कलाई अथवा त्यो लोन लिने व्यवसाय गर्नेलाई सहजीकरण गर्ने काम गर्छौँ। कतिपय स्थितिमा मैले अघि भने नेपाल राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा भयो भने त धितो पनि चाहिएन। अझ हामी सबैको सामूहिक जमानीका कुराहरू गरिराखेका छौँ जसले गर्दाखेरि समाजलाई एकैचोटि उत्थान गर्न सकिने होस् र तपाईँको सोचाइ तपाईँ नै ल्याउनुहोस्। तर त्यसलाई हामी ब्याङ्कसम्म पुग्नका लागि कति दर्ता गराइदिने सरकारलाई फाइदा हुन्छ। अब असङ्गठित क्षेत्रबाट भइरहेका कामलाई हामीले सङ्गठित रूपमा त्यसलाई हामी दर्ता गराइदिन्छौँ। दर्ता हुने बित्तिकै 2-4 पैसा ट्याक्स आउने भयो, उसले कमाएकोमा ट्याक्स आउने भयो, एकाउन्टिङ राख्ने भयो, ब्याङ्कमा उसले टाइममा बुझाउने भयो र जीवनस्तर अगाडि बढ्ने भयो। यसरी मानिसहरूलाई उद्यमी बनाउने हो। यो साँच्चीकै भन्ने हो भने सोझै रोजगारी दिने पनि होइन, रोजगार दिने मान्छे बनाउने कार्यक्रम हो यो, गरी खाने कार्यक्रम। नयाँ भयो त एउटा व्यक्ति जोडिया छन्, कोही 2-4 जना समाजका 10-15 जना जोडिएर ग्रुपिङ गरेर उनीहरूले व्यवसाय सुरु गरेका छन्। आफ्नै लगानी सिप विकासको लागि आफै तालिम लिन जानुपर्ने, सबै कुरामा जोडिनुपर्ने त व्यवसाय अथवा व्यवसायलाई एकैचोटि पैसा दियो व्यवसाय गर भन्यो भने अर्काको पैसामा चाहिँ उद्यमशील हुँदैनन्, त्यो लगानी पनि डुब्छ भनेर हो कि नयाँ के भयो त यसमा? नयाँ के भयो भन्नुहुन्छ भने हामी कहाँ धेरैवटा सेक्टर जोड्यौँ हामीले। उसलाई तालिमको सेक्टर जोड्यौँ, ब्याङ्क जोड्यौँ। अहिले हामी रोड सोमा जाँदाखेरि ब्याङ्कसम्म पुग्न नसकेका मानिसहरूको सङ्ख्या धेरै पायौँ। अनि ब्याङ्कमा जाँदाखेरि उद्यमीहरू बन्न चाहनेसँगमा पुग्नको लागि चाहिँ बाटो देख्नु भएन। त्यो बिचमा हामी बस्यौँ कि हामीले ती व्यापारी उद्यमी बन्न चाहने पनि खोज्यौँ र उद्यमी बनाउन चाहने ब्याङ्क पनि खोज्यौँ। त्यो सबैभन्दा ठुलो नयाँ कुरा हो। त्यो नयाँ कुरा हो र यति उत्साहित छौँ। तपाईँलाई अचम्म लाग्ला, हामीले धेरै ठुलो छ हाम्रो सोच यसमा र सयौँको सङ्ख्यामा हामी कहाँ प्रपोजल आउन थालेको छ। सयौँको सङ्ख्यामा खाना चाहने सयौँ तपाईँहरूसँग जोडिसक्नुभयो। अब उहाँहरूको हामीले प्रपोजल बनाएर हामीले ब्याङ्कमा पठाउन थालिसकेका छौँ। कोही गाई पाल्ने भनेर आउनुहुन्छ, म तपाईँलाई उदाहरण दिन्छु। कोही गाई पाल्ने भनेर आउनुहुन्छ, कोही कागती खेती गरेर आउनुहुन्छ, कोही के आउनुहुन्छ, कोही अचार बनाउने आउनुहुन्छ। एकजना यहीँ ललितपुरको एकजना भाइ आउनु भएको थियो, मेरो ब्यान्ड बाजा छ सर, अब मलाई पञ्चे बाजा राख्नुपर्ने छ, पञ्चे बाजा र त्यसका लागि चाहिने लुगाहरूका लागि पैसा चाहिएको छ, म कहाँ गएर पैसा लिन जाउँ? हामी भने आउनुहोस्, हामी तपाईँलाई ब्याङ्कमा लिएर जान्छौँ। अचम्मको बिजनेसहरू आइराखेको छ हामी कहाँ, अचम्मको। हामी वीरगन्जमा थियौँ। वीरगन्जमा एउटा महिला युवाहरूको समूहले कर्कलालाई धुलो पारेर सिसीमा राखेर बेच्ने व्यापार गर्दै हुनुहुँदो रहेछ। उहाँहरू हामीसँग जोडिन आउनुभयो। कतिपयले नयाँ सुरु गर्न आउनुहुन्छ, कतिपयले सानो सुरु गरेको जो ठुलो बनाउनु पर्यो। एकजना ललितपुरको एकजना बहिनी आउनुभएको थियो, मेरो एक्लै छु, ब्युटी पार्लर छ, भ्याउँदा पनि भ्याउँदिनँ, तर मलाई 3टा सटर चाहिएको छ। एउटा लेडिज, एउटा जेन्ट्स, एकजना स्टाफ राख्छु, लेडिजमा पनि एकजना थप्छु र बिचको सटरमा सामान बेच्छु भन्ने थियो। मलाई पैसा पनि छैन र त्योसँग जोडिदिने मान्छे पनि छैन भन्नुभयो। हामीले उहाँलाई जोड्यौँ। यसरी हामीले चाहिँ नयाँ कुराहरू लिएर आइराखेका छौँ र उहाँलाई सबैभन्दा ठुलो कुरो पैसा दिने बित्तिकै छोड्दैनौँ। हामीले पैसा दिने बित्तिकै छोड्यो भने यहाँले भनेको जस्तो के नयाँ गर्नुभयो त भनेर हामी उहाँलाई सँगसँगै हुन्छौँ, उहाँलाई फलोअप गर्छौँ, कस्तो चलिरहेको छ, के छ। उहाँलाई अप्ठ्यारो पर्न लाग्यो भने फेरि हामी फेरि उठाउन प्रयास गर्छौँ। अब उद्यमी कृषिका कुराहरू उपज भयो भने हामी बजारसम्म पुर्याउने व्यवस्था गर्छौँ। बजार त्यसपछि हामी सेकेन्ड फेजमा बजार जेनेरेट गर्ने काम गर्छौँ। त्यसलाई हामी इन्ट्रिगेसन गर्ने भन्ने भन्छौँ। एउटालाई चाहिएको छ, एउटाको रेस्टुरेन्ट छ, एउटाले कफी उत्पादन गरेको छ, हामी दुईटालाई जोडिदिन्छौँ। त्यो कफीवाला पनि हामीले नै अगाडि ल्याएको व्यापार हुनुहुन्छ र रेस्टुरेन्टवाला पनि कफी सप पनि हुनुहुन्छ। अस्ति हामी पोखरामा हामी गएका थियौँ, एउटा साथी आउनुभयो, उहाँले भन्नुभयो नेपालका 50 ठाउँमा म कफी पसल चलाउन चाहन्छु, आफ्नै होइन। अब तपाईँ आउनुहुन्छ, तपाईँको फ्रेन्चाइजी दिन्छु, अर्को आउँछ, अर्को आउनुहुन्छ। 10 लाख रुपियाँले एउटा त्यो कफी सप बन्दो रहेछ हाइवेमा अथवा कहीँ। अब 50 ठाउँमा उहाँले उद्यमी बनाउनुहुन्छ र कफी चाहिँ उहाँले सप्लाई गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ कफीवाला पनि बन्नुभयो, कफी सपवाला पनि बन्नुभयो। हो यसरी हामीले जोडिरहेछौँ र ती 85 जनालाई ब्याङ्कमा लगेर हामीले उहाँहरूको लागि चाहिने 10 लाख रुपियाँको पनि व्यवस्थापन गरिरहेछौँ। हामीले आफूले पैसा बाँड्ने होइन, पैसा ब्याङ्कले नै दिन्छ, ब्याङ्कले आफूले नै रिपोर्ट हेरेर दिन्छ। ब्याङ्कको क्याटेगोरी ठ्याक्कै मिलेको हुनुपर्छ। हामी कसैलाई जबरजस्ती यसलाई देऊ अथवा नदेऊ भन्दैनौँ, तर हामी प्रपोजल राम्रो बनाइदिन्छौँ। जस्तै तपाईँले उद्यम एउटा व्यावसायिक क्षेत्रमा जोडिनु भएको छ,
सकारात्मक उद्देश्यले उद्यमशीलता विकास गरौँ, केही गर्न चाहने मान्छेलाई गरिखाने बनाऊ, उनीहरूले व्यवसाय पनि गरून् र उनीहरूसँग रोजगारी पनि सृजना होस् भन्न खोजिरहनु भएको छ। तपाईँहरू आफै पनि भुक्तभोगी हुनुहुन्छ। बैङ्क तथा वित्तीय संस्थाको उद्देश्य सेवामुखी छ, कुनै व्यवसायलाई उकासौँ भन्ने खालको छ। यहाँ त ऋण दिने भट्टाभट प्रक्रिया नपुर्याइकन त्यो धितो चाहिँ झ्याममा खाइदिन पाए हुन्थ्यो भन्ने प्रवृत्ति यहाँले पनि जगजाहेर छ। सुन्नु भएको छ, देख्नु भएको छ, भोग्नु पनि भयो होला कतिपय सवालमा। यहाँ यसरी चाहिँ लोन लिएका मान्छे, तपाईँहरूले उद्यमशील बनाएर होस्टेमा हैसियत गरेका मान्छे भोलि अप्ठ्यारोमा त्यहाँ त्यसरी बैङ्क वित्तीय संस्थाबाट पर्दैनन् भन्ने आधार चाहिँ के? धेरै छन्। सबैभन्दा पहिलो कुरो मैले तपाईँलाई भने यस्ता खालको लोनको हामी इन्सुरेन्स पनि गर्छौँ। तपाईँलाई थाहा छ यस्ता लोनहरू इन्सुरेन्स हुन्छन्। एक दोस्रो कुरा, तपाईँसँग म के कुरामा सहमत हुन सकिनँ भने ब्याङ्कले यस्तो गर्छ भनेर जुन ब्याङ्कप्रतिको नकारात्मक कुरा आयो, म मेरो जीवनको आधा जीवन ब्याङ्कमा काम गरेको मान्छे भएको भएर म तपाईँसँग कुनै पनि हालतमा सहमत हुन सकिनँ। अभियोग त्यस्तो खालको जस्तै रेडीहरूले समर्थन गर्न सक्दैन नि। देशमा भएका लाखौँ लाख व्यवसायीहरू ब्याङ्कसँग कारोबार गरेर आफ्नो जीविका चलाउनु भएको छ। हिजो तपाईँले 48 सालको 30-40 अरब रुपियाँको कतिको जिडिपी आज हाम्रो 34 खर्ब रुपियाँको जिडिपीसम्म पुगेको छ। त्यो ठाउँमा ब्याङ्कले त्यो लेभलमा काम गरेको छ। आज तपाईँले हेर्नुभयो भने 35 खर्ब रुपियाँको लोन बजारमा छ। एउटा दुईवटा फाटाफुट्ट लिलामको सूचना आयो भनेर ब्याङ्कलाई त्यसरी दोष लाउनु पाइन्छ? केहीले गर्दा धेरैलाई चाहिँ पर्यो भने कम्प्लिटली गलत कुरा हो, कम्प्लिटली गलत कुरा हो। म तपाईँसँग यो कुरामा सहमत हुन सकिनँ। अझ तपाईँलाई म भन्दैछु, बिना धितो 5%मा ब्याज दिने नेपाल राष्ट्र ब्याङ्कको जुन निर्देशन छ, त्यो निर्देशन अनुसार कसैले पैसा लिएर उद्यमी बनेर आफ्नो परिवार र समाजलाई उत्थान गर्छ भने के बिग्रेको छ र? यहाँ त तपाईँलाई म अहिले मानिसहरू पैसा राम्रोसँग नपाएर सहकारीबाट कति 17-18%मा, अझ लघुवित्तबाट कति पर्सेन्टमा पैसा लिएर त मान्छेले काम गरेर बाख्रा पालेर यो गरेर ऊ गरेर सानसानो तरकारी खेती गरेर अगाडि आइरहनु भएको छ भने हामी 5%को कुरा गरिरहेका छौँ। हामी सानो तपाईँलाई जोडेकै जस्तै बैङ्क वित्तीय संस्थाले सबैले गलत गरे होइन, केहीका कारण केही होइन, केही मान्छेमा चाहिँ त्यस्तो खालको यहाँबाट लोन लिएर काम गऱ्यो भने चाहिँ डुबिन्छ भन्ने खालको छ। त्यो चिर्न मात्रै खोजेँ मैले। जस्तै काम त गर्नु पऱ्यो नि। केही मानिसहरू त ब्याङ्कबाट लोन लिएपछि तिर्नु पर्दैन, मैले त्यो पैसा जे खर्च गरे पनि हुन्छ भन्ने पनि त पाएका छौँ नि हामीले, छैन र? त्यसले गर्दा यो भनेको के हो भने ब्याङ्कबाट लोन लिने छोडिदिने होइन, यसलाई हामीले समाइरहने हो, ह्यान्ड होल्ड गर्ने भन्छौँ। हात समातेर उसलाई उद्यमी बनाउने हो। बिग्रिन लागेकोलाई सपार्न लाउने, सानालाई सानोबाट ठुलो बनाउन लाउने, नयाँ केही गर्छु भन्नेलाई नयाँ केही गर्ने। आज बिहान पनि मैले मिटिङमा थिएँ, एकजनाले गाई पाल्छु भन्दै हुनुहुन्थ्यो, एकजनाले कालिज पाल्छु भन्दै हुनुहुन्थ्यो। यसरी विभिन्न काम गर्न चाहनेहरूलाई अगाडि ल्याउने अभियान नै गरिखाने अभियान हो। कतिजनाको लागि भन्ने छैन, हजारौँ नेपाली युवाहरूलाई हामीले ल्याउँछौँ। नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, त्यसबाट गरिखाने अभियान जन्मियो, कर्मभूमि समाज नेपाल जन्मियो। तर उद्यमशील बन्न चाहने, केही गर्छु भन्ने सबैको लागि होस्टेमा हैसियत गर्ने, एउटा प्रपोजल बनाइदिने, लोन लिनको लागि आर्थिक पाटो जुटाइदिने, बाँकी लोन तिर्नुपर्छ, व्यवसाय नाफामा छ घाटामा छ, सबै कुरामा समन्वय गरेर एउटा होस्टेमा हैसियत गर्ने अभियान हो भनेर बुझ्दा हुन्छ। के हो? यस तपाईँले भनेको कुरा 100% सही हो, 100% सही हो। हुने नै त्यही हो, हामीले गर्ने नै त्यही हो। र हामीले त्यो गरे बापत केही पनि पैसा लिँदैनौँ उहाँहरूसँग। त्यसका लागि कर्मभूमि समाज स्थापना गर्नुभएका आदरणीय विनोद चौधरीज्यू, उमेश श्रेष्ठ, इन्द्र बानिया, अनिल रुमेठा, दीपक खड्काजीहरू जो व्यवसायमा प्रतिष्ठित हुनुहुन्छ, उहाँहरूले यो कर्मभूमि समाज सञ्चालनका लागि आफूले केही योगदान गर्नुभएको छ र त्यसबाट यो कर्मभूमि समाज सञ्चालन हुन्छ। 15 जना व्यवसायीले हामी मात्रै बनेर हुन्न, सबै देश बन्नु पर्यो, हरेक युवा बन्नुपर्छ, हरेक उद्यमशील बन्नुपर्छ र त्यहाँबाट रोजगारी सृजना गरेर बेरोजगारी समस्या सबै अन्त्य गर्न सकिन्छ भन्ने एउटा आँट अठोटका साथ अगाडि बढाएको अभियान हो। जस्तै मैले भने 50 ठाउँमा कफी सप खुल्यो भने एउटा कफी सपमा 3 जनाले त काम गर्ला। 50 जना उद्यमी भए, 150 जना के भए? रोजगार भए। 10 लाखको दलले 50 जनालाई लोन दिँदाखेरि 50 करोड रुपियाँको लोन गयो ब्याङ्कबाट, होइन? अनि त्यो कफी सप्लाई गर्नेको करोडौँ रुपियाँको कफीको व्यापार भयो। यसरी सबैलाई जोड्ने अभियान नै के हो? गरिखाने अभियान हो। बैङ्क वित्तीय संस्थाको पनि बजेट परिचालन भयो, व्यापार भयो। उद्यमशील बन्न चाहने मान्छेले पनि उद्यमशील बन्न पायो।
अर्को क्षेत्रबाट लगानी आउने भयो, रोजगार बन्न चाहने मान्छेलाई पनि रोजगारी सृजना भयो। यो सबैलाई जोड्ने काम कर्मभूमि समाज नेपाल र गरिखाने अभियानले गर्ने। हजुर, त्यही नै हो तपाईँले भन्नुभयो। बेरोजगार युवालाई सृजनशील क्षमताको आवश्यकता छ, जसले गर्दा परिश्रमको फल मिठो हुन्छ भने नै सबै वर्गलाई उत्पादनसँग जोड्न सकियो भने पक्कै पनि अभियान एउटा कोसेढुङ्गा साबित हुनेछ। अब एकैछिन विश्रामपछि कैलालीको घोडाघोडी नगरपालिका एक स्थित वेद वृद्धाश्रमले झेल्दै आएको आर्थिक तथा भौतिक समस्याबारे स्थानीयको गुनासो समितिको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कैलालीको घोडाघोडी नगरपालिका एक स्थित वेद वृद्धाश्रममा आर्थिक तथा भौतिक समस्या देखिएको छ। संस्कार र संस्कृतिलाई उजागर जगेर्ना गर्ने र संस्कृत शिक्षालाई विश्वव्यापी प्रचार प्रसार गर्ने उद्देश्यका साथ आश्रमको स्थापना भएको थियो। तर आर्थिक समस्याका कारण आश्रम सङ्कटमा पर्दै गएको छ। हेरौँ कैलाली सहकर्मी कृतबहादुर विष्टले पठाएको यो रिपोर्ट। कैलालीको घोडाघोडी नगरपालिका एक स्थित सनातन धर्म हिन्दू संरक्षण प्रतिष्ठानद्वारा सञ्चालित विद्या आश्रमले भौतिक तथा आर्थिक समस्या झेल्दै आएको छ। कैलालीको घोडाघोडीमा रहेको वेद विद्या आश्रममा पर्याप्त मात्रामा भौतिक संरचना नहुँदा पठन पाठनमा समेत समस्या भएको छ। आश्रम आर्थिक समस्याका कारण सङ्कटमा पर्दै गएपछि संरक्षण गर्न विद्यार्थीहरूले समेत अभियान चलाएका छन्। संस्कृत भाषाले धर्म संस्कृतिको संरक्षण गर्ने र प्राचीन भाषा भएकोले यसको स्वरूप विश्वभरि फैलिएको बताउँदै यसको संरक्षण गर्नुपर्ने विद्यार्थीहरूले बताए। सुरक्षित र पर्याप्त भौतिक संरचना नहुँदा स्वतन्त्र रूपमा पढ्न नपाएको विद्यार्थीहरूको गुनासो छ। हामी संस्कृत किन पढ्दैछौँ भनेपछि हाम्रो संस्कारमा प्राचीन भाषा हुनाले संस्कृति एउटा प्राचीनतामा भाषा अस्ति भन्नाले प्राचीन भाषा हो यो संस्कृत भाषा भनेको। यो संस्कृत भाषालाई हामीले जागरण गर्नको लागि र हाम्रो त्यसै साथमा धर्मलाई अगाडि बढाउनको लागि हामी अगाडि बढेको हो। र हामी घरबाट नै सबैले पढ्नुपर्छ भन्ने मान्यता दिइसकेपछि हामी यहाँ पढ्न आएको हो। धर्म जान्नको लागि, धर्ममा त्यो भित्र के तत्त्व रहेछ त्यो तत्त्वलाई सिक्नु पर्यो भन्नको लागि हामी यहाँ संस्कृत पढ्न आएको। अनि र अहिले संस्कृत पढ्नको लागि हामीलाई के समस्या छ भन्दाखेरिमा अब पढ्दाखेरि अब भनिहाल्नु भयो गुरुले पनि, पढ्दाखेरि अब बेड बिस्तारामा पढ्नुपर्छ हेर्नुहोस्। अनि त्यसैले अब आफूलाई लाग्छ बेड बिस्तारामा त पढ्नु हुँदैन, अनि बेड बिस्तारा आफू सुत्या छ त्यही सुतेकैमा पढ्यो भने विद्या पनि आर्जन गर्न सकिँदैन, गाह्रो हुन्छ भन्ने एउटा संस्कृतको नियमहरू पनि हुन्छन् हेर्नुहोस्। अनि र जुन हामी असहाय भन्दा पनि हामी चाहिँ कुन कुराबाट ज्ञान लिने कुरामा हामी यहाँ आएको है सबभन्दा हेर्नुहोस्। हामी असहाय चाहिँ कुनै छैनौँ, यहाँ कोही पनि छैनन्, अनाथहरू असहाय कोही पनि छैनन्। र हामी संस्कृतलाई पढेर अगाडि बढाउने र सबैलाई संस्कृतपट्टि नै लैजाने भन्ने बाटोमा आएका। संस्कृत भाषा प्राचीनतम भाषा अस्ति ऐसा भाषा न केवलम परम विश्वसेव भाषा भन्ने थिए। संस्कृत भाषा प्राचीनतम भाषा अस्ति हो र यो विश्वभरि फैलिएको छ, नेपालमा मात्रै नभएर विश्वभरि। भौतिक संरचनाको अभावमा सुत्ने र पढ्ने एउटै कक्षा कोठा भएका कारण विद्यार्थीहरू समस्यामा परेको शिक्षकको भनाइ छ। हाल विद्यालयमा 6वटा कोठा मात्र रहेका छन्। भौतिक संरचनाको अभावमा पढ्न चाहने विद्यार्थीलाई पनि भर्ना गर्न नसकिएको शिक्षकको भनाइ छ। मावि छ, हामी त्यो मावि एन्ड विद्यार्थी हामीले त्यो माथिल्लो क्लासमा हामीले जहाँसम्म पढाउन सक्छौँ उहाँसम्म यहाँ गर्छौँ। त्यसपछि लिएर त्यहाँ फर्म भरिदिन्छौँ विद्यार्थीले। त्यहाँ पनि हामीसँग पाठ्यक्रम मिल्ने भएको हुनाले यो विद्यालयमा त्यहाँ पाठ्यक्रम बनाएका छौँ। र माथिल्लो क्लासमा हामीले अनुमति प्राप्त नगरेको हुनाले बाहिर भरेका छौँ। अहिले पाठ्यक्रम तपाईँको 1, 2, 3, 4, 5 सबै पाठ्यक्रम बनाएको छ। वेदलाई पनि तपाईँको पाठ्यक्रममा निर्धारण गरेका छ। चण्डी सप्तशतीलाई कति पढाउने, वेद कति अध्याय पढाउने, त्यसरी तपाईँको पाठ्यक्रम विकास केन्द्रले नै त्यो निर्धारण गरेर तपाईँको यो राष्ट्रिय पाठ्यक्रम यो हाम्रो उसमै यसलाई समावेश गरेको छ। भौतिक संरचनाको अभाव भएकोले विद्यार्थीहरूलाई खान बस्न र पढाउन समेत समस्या हुँदै आएको आश्रम व्यवस्थापन समितिले जनाएको छ।
विभिन्न निकायमा पटक पटक माग गर्दा पनि सरकारवाला निकायले व्यवस्था गरेको उनको भनाइ छ। निम्न आय स्तर भएका सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विद्यार्थीहरू संस्कृत तथा वेद सम्बन्धी अध्ययन गर्न आउने गरेको आश्रमले जनाएको छ। निर्माणको समस्या हो, पोहोर साल यो पनि दुर्गा सबैसँग मैले आफैले हात पाउ जोडेर सबैलाई मागेर चाहिँ मतलब ल्याएर यो चाहिँ मतलब इँटाहरू सबै कुरा सिमेन्ट सरिया मागेर ल्याएर यो चाहिँ जम्मा गरियो। अझ पनि भौतिकको साह्रै अभाव छ। या विद्यार्थीहरूलाई खान बस्न उठ्न सुत्न सबै कुराको अभावै छ। नेपाली मातृभाषाको रूपमा रहेको वेद पुराण आदिमा मात्र होइन, नेपालको प्राचीन इतिहास पनि संस्कृतमै लेखिएको पाइन्छ। नेपालको इतिहास बुझ्न र पुराना अभिलेख खोज्न पनि संस्कृत भाषाको महत्त्व धेरै नै रहेको छ। यस्ता पौराणिक भाषाको संरक्षण गर्न तथा भाषा अध्ययन गर्ने विद्यार्थीहरूको लागि सरकारले चासो दिन जरुरी छ। हो, भौतिक पूर्वाधार तथा आर्थिक समस्यामा परेका धेरै यस्ता ऐतिहासिक धरोहरको संरक्षण गर्न सङ्घीय सरकार र प्रदेश सरकार मात्रै होइन, स्थानीय तहले पनि ध्यान दियोस्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।